Huh?
Nah, kalau lagi lain lagi, cek.
Jag tänker att du är.
यति तेल लागेको हुन्छ। राजाको बदली फुकेपछि त मैले खुट्टी भटेछु अहिले त, यो पर्सि जानु पर्ने यस्तो चबाएर कुखुरालाई भोलि घरे खाने जुवाई पसेर दुःख नाले मिलेको छ भात त के भो त्यही म बोलाइदिएको छ भने त्यसै हाम्रो नरुसी कि यति पसिनको थालमा खेत्नु के हो नि हालेको गम गम उसेर खानु तपाईँको थालिदिनु न यहाँ मैले पनि खानुपर्छ कि मैले हुन्छ I love you.